सबै प्रदेशलाई सम्पूर्ण रूपले त कहिले पनि रिप्रेजेन्ट गर्न सक्दैन. लोकेसन फरक भयो, जियोग्राफी फरक भयो, अलिकति मौसम फरक भयो, मान्छे फरक भयो, तर जुन स्टाइलले हामीले सुट गर्थ्यौँ त्यसमा चाहिँ खासै केही डिफरेन्स चाहिँ फिल भयो. I love the mountains, I love the wilderness, I love the nature, but inside my heart I am a city girl. Purano kathaharu, itihasharu, ani bibhinna thariko sanskarharu, ekdamai unique unique chiz haru chha. Yaha aundha kheri my only idea was, my only concept was, it is about marketing and taking Nepal to the world. Kunai pani thau ra tyaha ka byaktiharulai bujhna lai tyo thau lai barambar हेर्नु पर्छ, हरेक सिजनमा हेर्नु पर्यो, त्यहाँको चाडबाड हेर्नु पर्यो. त्यो टाइमिङ कस्तो थियो भन्दाखेरि अब बाबाजीलाई हामीले अगाडि गएर कुरा गऱ्यौँ, तर कुरा गरिसकेपछि चाहिँ नगरे पनि हुन्थ्यो जस्तो टाइममा. एफर्ट अफ आवर्स टु एक्सप्लोर द्याट एभ्रीबडी हेज द्याट पोटेन्सियल टु बिकम अ फिल्म. तर योपालि इमेजिन नेपालको जुन एफर्ट थियो त्यसले आई थिङ्क त्यो स्पेक्ट्रमलाई चाहिँ नि धेरै वाइड बनाइदियो. And you imagine Nepal ko yo shoot ko dauran ma bhitra ko tyo traveler lai pani jagaeko cha. Tyo traveler ta kahile pani sutekai thaina jasto lagcha hai.